नजर दी हुई है यो सेल उपाख्यान अभियान में लागू ने समस्त युवा मित्र यहाँ संपूर्ण प्रति धीरे धीरे धन्यवाद ज्ञापन करना चाहिए तब यो चाशो चिंता लिखा हम धान को मुटु धान को सब भाग ठूल संपत्ति उपाख्यान बीती हॉस्पिटल यो हस्पिटल बचाने का लगी तब 50 दिनसम यह सड़क में बसर आंदोलन कर चुनाव लड़ने भाग अगड़ीसम एट अभियान का थे आंदोलनकारी नहीं थे चुनाव में तीन अभियान तीन आंदोलन धरने जनता ने अनुमोदन करें मैं आज नगर प्रमुख जस्तु गरिमामय तथा मुख्य पद में धर्म कर सरकार प्रमुख को पद में तब युवा समस्त दाजू भाई दीदी बहनी मैं स्थापित कर दूर यहाँ प्रति मेरे धीरे धन्यवाद ज्ञापन करना चाहिए अभी हम भरान भरने धन्यवाद ज्ञापन रियाली लीर हिड़का छो तो भर्खर मत आज को रियाली संपन्न कर उपस्थित भे अब तैयार तो 50 दिनसम मैं हिजो अस्त देखते थे झरी पानी में थोड़े युवा युवती यहाँ बसिख्त तो एटा हृदय विरा विदारक दृश्य देखने पाखे मैं साक्षा भावुक नहीं बने मैंक आंदोलन को हिस्सा तेस कारण मेरा सपोर्ट तब आंदोलन में रहता तर अलग शैली फरक हिजों एट आंदोलनकारी अभियंता के रूप में थे आज मैं सरकार प्रमुख को हैसियत बोलि पादे अलग शैली फरक तरह यह बीपी अस्पताल बचा पर्च मुठभरी मनभरी मस्तिष्क भरी भावना बोक हिड़े मं अब तब इसी बसिगे आंदोलन जो इस संबंधित व्यक्ति तत्काल संबोधन गर्नुपर्छ भन्ने दबाब हामी नगरपालिकाबाट पनि दिन्छ यो बचाउन दिनको लागि मलाई लाग्दैन तपाईहरुले नाजायज माग लिएर यहाँ आउनु भएको छ तपाईहरुले कुनै स्वार्थ अथवा कुनै पार्टीको पक्षपोषण गर्नको लागि राजनीति गर्नको लागि पनि यहाँ आउनु भएको छैन बिल्कुल नितान्त बिपी अस्पताललाई नै सुधार्नु पर्छ भन्ने तपाईँको भावना हो तपाईँको चाहना हो मैले बुझेको छु र त्यसो भएको हुँदाखेरि तपाईँको मागप्रति मेरो सहमति छ र हिजो एउटा अभियन्ताको तर्फबाट तपाईँहरूलाई मैले सहयोग गरिरहेको थिएँ भने आज म स्थानीय सरकार प्रमुखको तर्फबाट पनि यहाँलाई सहयोग गर्नेछु हामी सँगै अब अगाडि बढ्नेछौँ हामी कहिले पनि फरक पनि थिएनौँ हामी सधैँ सँगै थियौँ हामी सधैँ सँगै रहन्छौँ सधैँ सँगै रहन्छौँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद यो चासो चिन्ता यो वास्तवमा लिएर तपाईँहरू आउनुभएको छ र नयाँ युवामा आएको यो चेतनाको लहर देख्दाखेरि साँच्चै अब हाम्रो देश पनि सुशासित विकसित बनेर अगाडि बढ्नेछ हामी पनि 21 औं शताब्दीको उन्नत मुलुकहरू मध्येको एउटा मुलुक बन्नेछ गाँस बाँस बाँसको जोगो गर्न सक्ने भात खानको लागि विदेशीको टोइलेट घुम जानुपर्ने स्थितिभन्दा माथि उठेर हामी अब गाँस बाँसको बाँस 21st सेन्चुरीको चाहिँ हामी ह्युमन राइट्स सबै कुरा हामीले हाम्रै देशमा पाउने गरेको सुधार हाम्रै चेतनाले ल्याउनेछ यो कुरा मैले देखिरहेको छु यहाँहरू सम्पूर्ण सम्पूर्णमा हृदयदेखि धन्यवाद दिँदै यहाँहरूको यो अभियान जारी रहोस् यो अभियानमा अब हामी पनि जोडिएका छौँ लिगल्ली हामी पनि जोडिएका छौँ भन्ने विषय दुई सय